मनै डिप्रेसनमा पुगिसक्ने कि मैले ज्यान मेरो गइसक्थ्यो हैन अनि मैले त्यस्तो खालको श्रीमान मलाई बुझ्ने श्रीमान मैले कहिले पनि मेरो श्रीमान भनेर दित खोलेर मेरा दुःख पीडाहरू शेयर गर्न नपाएको नै हाम्रो सम्बन्ध त्यस्तो भएको हैन सायद यस्तै अब र म विदेशमै काम गरेको दुःख गरेको ठाउँमा पनि उहाँले धेरै फोन घन्टौँ फोन गरेर टर्चर दिने अनि एकता नाम यतानाम भए जति बोल्ने एकदम भइसकेपछि असह्य भएर म मरेर उतैबाट म बाकसमा प्याक भएर आउँछु शुद्ध पनि मैले भन्नुपर्ने बाध्य शुद्ध बनाउनु भएको थियो भनिसकेपछि त्यसभित्र धेरै नै थिए यातना पीडा रोएरै मेरो जिन्दगी आँसुकै खोलो मैले इजरायल हुँदा नि धेरै नै बगाएँ आँसु आँसु आँसुमै म मैले केही गर्नुपर्छ भनेरै म आफू लड्ने उठ्ने नै गरेको जिन्दगीमा धेरै नै चोटि लडेँ होइन तर म कहिले पनि अब लडेँ अब म मर्छु मैले मर्छु भने चाहिँ कहिले शब्द मुखबाट निकाल्न सकिनँ डिभोर्स भएको चार दिन पाँच दिन भएको थियो जुन सबैजना समाज बसेर हाम्रो अंश पनि लगाइदिएका थिए होइन त्यो गरिसक्दाखेरि पनि उहाँले लास्टमा उहाँले नपाउनु पर्ने चिजलाई पनि मैले पाउनुपर्छ भनेर मलाई आएर कुटेर मलाई बिहोस बनाएर म हस्पिटलमा भर्ना हुनुपर्नेसम्म बनाउनु भयो उहाँले बरु होइन मान्छेहरूको वचन मैले धेरै सहेँ माग्न गएँ मन्डी त्यो उसमा धुमराईको मन्डीमा तरकारी माग्न गएँ वचन खाएँ बरु म त्यो सहन नै सकेँ होइन मलाई त्यो केही जस्तो लाग्दैन र त्यसो गरेर भने पनि मैले उहाँहरूलाई भोको कहिले पनि राखिनँ म घरमा छोराबुहारी रिसाउँछन् छरछिमेकी रिसाउँछन् पहुँचन नआइज भने चाहिँ मैले त कोरोनै बोकेको रहेछु भन्ने फिल भएर म रोएर बरु बसी आउँछु कि दिन पनि म गएँ दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा आज तपाईँहरू माझमा प्रेरणादायी एउटा भिडियो राख्दैछु किनभने धेरै दुःख पीडा सबै माझमा हुन्छ तर त्यो दुःख पीडालाई पनि सामना गरेर पनि आफ्नो दुःखलाई पछाडि राखेर रा, अरूको दुःख हेर्ने मान्छे कमै मात्रै हुन्छन् कि सो यस्तै उदाहरणीय एकजना व्यक्तित्व हुनुहुन्छ मेरो माझमा रिमाजी रिमाजी हुनुहुन्छ उहाँले लामो समयदेखि चाहिँ बेसहारा व्यक्तित्वहरूको लागि व्यक्तिहरूको लागि चाहिँ सहारा भन्दै आइराख्नु भएको छ जहाँ खाना पुगेको छैन जहाँनिर चाहिँ भोको हुनुहुन्छ जहाँ नाङ्गो हुनुहुन्छ जसको कुनै सहारा नै छैन उहाँहरूलाई ठाउँ ठाउँमा पुगेर आफै खटिएर चाहिँ उहाँले सेवा गरिराख्नु भएको छ अहिले म यसैको रिपोर्टिङको लागि रिमा साईराम सेवा घरमा आइपुगेको छु र यहाँको वास्तविकता राख्ने नै छु सर्वप्रथम चाहिँ म रिमाजीलाई स्वागत गर्न चाहन्छु स्वागत छ रिमाजी नमस्ते कस्तो चल्दैछ अहिले अहिले अब यस्तै छ लगभग छ महिना हुन लाग्यो यो हाम्रो रिमा साईराम सेवाघर चाहिँ अहिलेको अवस्थामा अब कोरोनाको कहरकै एकदम बिचमध्ये उसमा चाहिँ स्टार्ट गरेको यो रिमा साईराम सेवाघर हो अब थाहा छँदैछ अब गङ्गालाई म कहाँ थिएँ कस्तो थिएँ के गरेका सेवाहरू दिँदै थिएँ हामीले धेरै कामहरू गरेँ धेरै कामसँगै सहकार्य गरेर गर्दै गयौँ हिमालय वृद्धाश्रममा धेरै वृद्ध बुवा आमाहरू बाटोबाट उठाएर लगेर त्यहाँ पनि सेवा गऱ्यौँ र गर्दै गर्दा कोरोनाको समयमा धेरै नै बाटोघाटोमा खाना पकाएर खुवाउनेदेखि लिएर खाजाहरू बाँड्नेदेखि लिएर हरेक कामहरू कहाँनिर दिन दुखीहरू छन् कहाँनिर चाहिँ गाह्रो साह्रो परेको छ भनेर आफूलाई भन्दा पनि बढी उनीहरूको सेवालाई चाहिँ एकदम मध्यनजर राखेर दौड्दै गर्दाखेरि मसँग धेरै नै यस्ता वृद्ध बुबा आमाहरू बाटोमा असहाय भएर लडिराख्नुभएका र पीडित चेलीबेटीहरू धेरै नै रुँदै दिदी हामीलाई सहारा दिनुहोस् तपाईँले यति धेरैको सेवा गरिरहनु भएको छ हामीलाई पनि तपाईँले बचाउनु भयो भने हामी बाँच्न सक्छौँ भन्ने काखमा साना नानी बाबुहरू च्यापेर रोएका दिदीबहिनीहरू धेरै चारजना जति हुनुहुन्थ्यो उहाँहरूलाई मैले कहाँ राखौँ कसरी राखौँ भन्ने तरिकामा चाहिँ यो छानो एउटा रिमा साईराम सेवा घर धेरै ठाउँमा खोजेँ मैले जग्गा जमिनहरू अब खोज्दै गर्दाखेरि यो ठाउँमा गोलफुटारको यो ठाउँमा चाहिँ एउटा यस्तो टहरा मात्रै मैले मात्रै नमुना थियो एउटा त्यसमा चाहिँ मैले सुरु गर्नलाई गरेँ अहिलेको अवस्था अब देखिरहेको छु यस्तै वृद्ध बुवा आमाहरू सडक पेटीमा बस्नुभएका जो चाहिँ हिजोका दिनमा के खाउँ कसरी खाउँ भन्नुभएको एकदम आफूलाई आफू मानव नै
मानवता नै हराएर एकदम जंगली व्यवहार हुनुभएका धेरै आमाहरू धेरै बुवाहरू आवाजविहीन दृष्टिविहीन र शारीरिक अपङ्गता मानसिक त अब सबैको नै एकदमै अवस्था छैन राम्रो त्यस्तो बुवा आमाहरूलाई ल्याएर र बेसहारा टुरा नानी बाबुहरू ल्याएर अहिले 31 जना हुनुहुन्थ्यो 32 जना हुनुहुन्थ्यो दुई जना तीन जनालाई हामीले चाहिँ परिवारसँग पुनर्मिलन पनि गरायौं यस छानाबाट नै अहिले यहाँ हुनुभएका बुवा आमाहरू नानी बाबुहरू यही हुनुहुन्छ ओके समग्रमा हजुरले बताउनु भयो अब म डिटेलमा जान चाहन्छु कोरोनाको बेलामा नर्मली मान्छेहरू घरबाट बाहिर निक्लिने अवस्थामा थिएनन् सबैजना भित्रभित्रै बन्दिस तर तपाईँहरू चाहिँ ठाउँ ठाउँमा पुगेर सेवा गरिराख्नु भएको थियो होइन खाना खुवाइराख्नु भएको थियो अनि पीडितहरूको लागि चाहिँ जसरी हुन्छ आफूले सकेको सहयोग सेवा गरिराख्नु भएको थियो कसरी ठ्याक्क यो रिमा साइराम सेवा घरको चाहिँ स्थापना गर्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई अनि त्यो कोरोनाको बिचमा त एकदमै गाह्रो सिचुएसन थियो नि त त्यहाँनिर भनेको त जस्तो घरबाट बाहिर निस्केको मान्छेलाई त भित्र पस्नलाई अलाउड थिएन भनेपछि तपाईँलाई यो व्यवस्था गर्न त एकदमै गाह्रो भयो होला नि त कसरी म्यानेज भयो यो सबै कुराहरू यस्तो हो भगवान्ले त आँट म पुऱ्याउँछु भन्नुहुन्छ अरे भन्थे त्यस्तै मेरो सेवा गर्ने मन भनेको इच्छा भनेको मलाई सानै बेलादेखि यही क्षेत्रमा चाहिँ म एकदम मेरो मन आतुरिरहेको हुन्थ्यो कहाँ गएर दिनदुखीलाई सेवा गरौँ यस्ता वृद्ध बुबा आमाहरूलाई मैले कसरी सकेको सेवा दिउँ र यस्ता साना नानी बाबुहरू जो चाहिँ आफ्नो आमा बुबाबाट एकदम त्यस्तै पीडित भएका बच्चाहरू बिग्रिएर सडकमा पुगेका त्यस्तोहरूलाई कसरी आफूले सकेको साथ दिउँ भन्ने मेरो ठुलो चाहना थियो हुँदाहुँदै मैले अब जसरी 10-11 वर्ष म हिमालय वृद्धाश्रममा जुन विदेशबाट इजरायलबाट फर्किन साथ त्यहाँ जोइन भएर मैले सेवा दिएँ 11 वर्षसम्म अब त्यो दिँदै गर्दा मलाई त्यहाँ कति बुवा आमाहरू लगेँ म आफैले बाहिर व्यवहारी से बेडमा अब तिमीलाई थाहा छ मैले उसमा पनि गर्थेँ वीर हस्पिटलको व्यवहारी से बेडबाट पनि कतिजना मलाई अब स्याहार गर्दा गर्दै कहाँ लैजाउँ भन्दा मैले आफू जहाँ सेवा गरिरहेको छु त्यहाँ लानलाई म बाध्य हुन्थेँ अब त्यहाँ पनि सबैजना नअट्ने अब त्यस्तै अब जुन हाम्रो सञ्चालिका दिदीहरू अरू अध्यक्ष उपाध्यक्ष दिदीहरू हुनुहुन्थ्यो उहाँसँगहरूसँग कुरा गर्दै गर्दा अब धेरै सेवा अब 35-जनाभन्दा बढी त सकिँदैन भन्ने कुरा नै हुन्थ्यो अनि मैले सोच्थेँ अब उहाँहरू यसै पनि अध्यक्ष उपाध्यक्ष अब म त सचिव थिएँ अब अहिलेसम्म मैले गरेको छैन छोडेको छैन उता सेवा हो आखिर जहाँबाट नि सेवै गर्ने हो भनेर र अरू पनि दिदीबहिनीहरू सबै गर्दा 9 समिति त्यहाँ छ भने म 1 आउट हुँदा 8 त त्यहाँ यसै नै रहनुहुन्छ 8 अब त्यति 35 बुवा आमालाई हेरि नै रहनु भएको छ ठिकै छ म चाहिँ अब यस्तो एउटा सेवा गरोस् म आश्रम भनेर आश्रम चलाउँदिनँ म चाहिँ एउटा यस्तो घर होस् सेवा गरोस् जहाँ चाहिँ दिनदुखी असहायहरू एकदम हाँसेर खुलेर बाँच्न पाउन् र मैले त्यो तरिकाले सेवा दिन सकौँ कि मेरो आफ्नो चाहनाले खुलेर मैले भने जस्तो सोचेँ जस्तो सेवा दिन सकौँ भनेर मैले भगवान्सँग धेरै प्रार्थना गरेँ भन्नुपर्दा म बाबासँग एकदम म किन रिमा साइराम सेवा घर भयो भनेर धेरै प्रश्न पनि गर्नुहुन्छ र मलाई म बाबाप्रतिको मेरो एकदम ठुलो मलाई विश्वास म जे आज जुन ठाउँमा छु मलाई बाबाले नै यो गराइरहनु भएको छ भने मैले म बाबाकै उसबाट चाहिँ म एउटा यस्तो छाना मलाई भगवान् मलाई नि मिलाइदिनुहोस् र म त्यो छानामा यस्तै काम गर्छु यही सेवा गर्छु भनेर लागिराख्दाखेरि म धेरै रोएँ धेरै भौतारेँ धेरै ठाउँ खोजेँ खोज्दै गर्दाखेरि नै मलाई यस्तै वृद्ध बुवा आमाहरूको सेवाको लागि भनेर यो एउटा सेवा घर यहाँ चाहिँ वृद्ध मात्रै होइन जुनै खालका पनि सही देख्नु भएको छ अहिले धेरै तरिका अहिले उसमा पनि देखाइदिनु होला दर्शकवृन्दलाई पनि धेरै खालका असहायहरू जस्तै मैले उसमा वीर हस्पिटलमा 3 वीरबहादुर परियार भन्ने दाईलाई यही कोरोनाकै कहरमा मैले सेवा दिँदै थिएँ दिँदै गर्दाखेरि उहाँ बित्नुभयो उहाँ बित्दाखेरि सानो नानी काखमा चेपेर चाहिँ एउटा लेडिजले आफ्नो श्रीमान बचाउँछु भनेर धेरै पहल गरिरहेकी थिइन् मैले उनलाई सकेको साथ दिँदै थिएँ दिँदै गर्दा उहाँ बित्नुभयो राति 12 उहाँको लास जलाइएको थियो त्यतिखेर उहाँले उहाँको हात त्यो नानी र बच्चाहरूको हात मलाई सुम्पिएर जानुभएको थियो उनीहरूलाई मैले कहाँ लगेर राख्ने म धेरै पीडामा थिएँ त्यो हुँदाहुँदै मैले एकदम जेनतेन जसो तसो गरेर त्यस्तो कोरोनाको उसमा मैले मसान घाट जान पनि मैले छोडिनँ म आफ्नो हस्पिटलमा जान पनि मैले छोडिनँ र गर्दा 3 लास त्यतिखेर एउटा त्यहीँ स्वयम्भूको नानी थिइन् एकजना सुनिता भन्ने विराटनगरको नानी स्वयम्भू कोठामा बसेको कुहिएको थियो उसलाई पनि उपचार गराउँदा गर्ने मरेँ त्यतिखेरै उसलाई पनि जलाउनु पर्यो 3 लास त मैले तिमीलाई थाहा छ सरु भुसाल भन्ने सरु श्रीमानले मारेर फालेको नानी थिइन् उनले पनि उपचार गराउँदा गराउँदा उपचार गरेर आशीर्वाद वृद्धाश्रममा राखेको थिइन् ऊ पनि बितिन् उसको पनि चाहना थियो मसँग यसैगरी यो छानामा आएर बस्ने तर उसले ऊ पनि बितिन् त्यतिखेर मैले 3 लासलाई जलाउनु पर्यो र त्यो भइसकेपछि मैले वीरबहादुर परिवारको परिवारलाई चाहिँ कहाँ लड्ने त भन्दा पहिला सुरुमा त काजक्रिया गर्न घरमा पठाउनु पर्ने एकदम गाडी नपाएर धेरै कष्टसँग उनलाई घरमा पठाएँ घरमा पठाएको 10-15 नभइकन गाउँमा त्यही त हो अवस्था सबै कुराको नाजुक थियो अवस्था थिएन केही सबैजना रुवावासी थियो उसको श्रीमतीलाई सबैले पोइटो खुवाई यताउति भन्ने भनेर रुवावासी गर्दै फोन आउने हुँदाहुँदै उहाँको जेठी छोरीको टाउको फेरि लडेर माथि घरबाट
ढुङ्गामा बजारेर टाउको फुट्न गयो त्यसपछि उनलाई एकदमै रुवावासी भयो मलाई एकदमै रोइन र मैले उनलाई पनि सहारा दिन फेरि बोलाएँ ल्याएर ट्रमा सेन्टरमा 15 दिन आइसियूमा राखेर नानीको उपचारपछि त्यसपछि त म एकदमै बिचली दबाव मैले लगेर कहाँ राख्ने त्यो भएपछि चाहिँ मैले यो छानाको खोजी गरेर यसलाई इस्टाब्लिस कतिको सहज भयो त्यो बेला यो छाना खोज्नको लागि मलाई धेरै यतिसम्म कि म भने नि अहिले सम्झ्यो भने नि मेरो साथी धेरै चर्किन्छ किनकि मैले यो हामीले आँखामा आँसु देखिरहेको छ धेरै गाह्रो भएको थियो मलाई मैले म गर्छु सेवा आखिर मलाई एक दिन पनि म कोरोना छ भनेर मेरो ज्यान बचाउँछु भनेर म घरमा बसिनँ सबैले मलाई भन्नुहुन्थ्यो तपाईँ आफ्नो पनि केयर गर्नुहोस् यति धेरै मान्छे सबै लुकिरहेका छन् तपाईँ सधैँ बाहिर हुनुहुन्छ तपाईँलाई त के धेरै चिन्तित मेरो शुभचिन्तकहरू फेसबुकमा जताततैबाट मलाई भनिरहनुहुन्थ्यो त्यस्तो अवस्थामा पनि मैले म होइन म एकजना मरेर अरूलाई मैले सेवा दिन दिँदा दिँदै म मर्छु भने म यही न कामबाट म मर्छु भने मलाई मेरो ज्यानको माया छैन भनेर मैले एकदम लडेर नै लागेको हो तर भगवान्को कृपा मलाई गाह्रो त धेरै नै भयो म गाह्रो भयो भनेर म शब्द मुखबाट निकाल्दिनँ तर जति जे भयो मैले एकदमै अब यो मलाई एकदम गाह्रो हुन्छ त्यो सब शब्दहरू सम्झिँदाखेरि होइन गर्दा गर्दै अब आजको दिनसम्म यति हुनु भनेको जे कुरा नै स्ट्रगल नगरिकन सफल भन्न सकिँदैन होइन नर्मल्ली मान्छेले यो सेवा घर आश्रम चलाइराख्दाखेरि ए पैसाको लागि गर्यो पपुलारिटीको लागि गर्यो भन्ने खालको एउटा ब्लेम आइरहेको हुन्छ कि आज क्लियरली बताइदिनुहोस् तपाईँले भोग्नु भएको पीडा जबकि कोरोनाको बेला अघि पनि मैले जोडिहालेँ होइन मान्छेलाई बाहिर निस्केको मान्छेलाई भित्र पस्न त गाह्रो छ भनेपछि यो काठमाडौँको ठाउँमा तपाईँले यो टरा म्यानेज गर्नलाई कतिको सङ्घर्ष गर्नु पऱ्यो कतिको दुःख आइपरेको थियो त्यो बेला धेरै मैले भने नि यो टोहरा खोज्नलाई अब दुई एउटा नानीलाई त आमा छोरासहित मैले मेरो घरमै लगेर नि राखेँ उसलाई एकदम रात दिने रुन्थिन् मलाई तपाईँको साथ दिनुहोस् जो चाहिँ एउटा बच्चा छोरी बोकेर एउटा नानी सिन्धुपाल्चोकको माइत घरको त्यस्तै हालत भएर माइतमा बसेको माइतबाट पनि आज निक्ली भोलि निक्ली भएपछि त्यस्तो कोरोनाको करमा पनि एउटा छोरी चेलीले आफ्नो माइतीबाट पनि निक्लिनु पर्यो एउटा बच्चाको साथ भनेपछि उसले रुँदै मलाई फोन गरेर दिदी मलाई जसरी भए पनि निकाल्नुहोस् यहाँबाट मलाई बचाउनुहोस् नत्र म त सुसाइड गर्न तयार भइसकेको छु भनेर ऊ आफ्नो डिप्रेसनमा पुगिसकेको थियो अर्को एउटा बाबु पहिलेदेखिको हेरेको श्रीमानले श्रीमतीलाई बेच्न खोजेर दुईवटा छोरा मारेर श्रीमती बेच्न खोजेको त्यो केस थियो नि जुन त्यो केसको त्यो नानीहरू नानी पनि रोएर एकदमै कुनै अवस्था त्यस्तै थियो कहाँ जाने के खाने मलाई त मेरोभन्दा पिर उनीहरूकै थियो भनेपछि मलाई मेरो ज्ञानको त माया नै थिएन माया नहुँदा मैले उनीहरूलाई कति दिन लगेर घरमै पनि राखेँ जब मैले यो टहरो भन्ने भेटेँ मात्रै अलिकति नमुना थियो मैले यस्तैमा एउटा कुखुरा पाल्ने ऊ जस्तो मात्रै थियो र मैले यहीँ आएर चाहिँ झाडी थियो सबै पन्छ्याएर आफै यही झाडीमा त्यही दिनदेखि नै सुरु गरेर ल नानी अब जेसुकै बस्यो यहीँ बस्ने यो बनाउने मलाई त्यो घर मेरो महल मलाई केही पनि चाहिँदैन म नि तिम्रोसँग यहीँ सुत्छु यहीँ बसेर यो बनाउँदै लाने हो जस्तो बन्दै जान्छ त्यस्तैमा हाम्रो जिन्दगी सहज हुँदै जान्छ भनेर म उनीहरूसँगै यही ठाउँमा घरको सबै सामग्रीहरू ल्याएर यहाँ ल्याएर ग्यास चुलोदेखि सबै कुराहरू ल्याएर उनीहरूसँग तपाईँको घरको सामान यहीँ लिएर सबै लिएर आएँ नानीहरूलाई थाहा छ अनि नानीलाई लगाएर ओढ्ने ओछ्याउनेदेखि लिएर खाना पकाउने ग्यास चुलोहरूदेखि लिएर सबै कुरा मैले घरको एक सरो यहाँ ल्याएर अनि यहीँ बस्न थालेर यो स्टार्ट गरेको जस्तो भनिन्छ नि मान्छेलाई जसले दुःख भोगेको छ उसले मात्रै अरूको दुःख बुझ्न सक्छ भनेर तपाईँले यति धेरै गरिराख्नु भएको छ हामीले लामो समयदेखि चाहिँ तपाईँको कामहरू हेरिरहेको छौँ दर्शकमा पनि पुगिरहेको छ होइन सबैजना ज्ञात हुनुहुन्छ तर मलाई इन्टरनल्ली जान्न मन लागेको कुरा क्या तपाईँको लाइफमा चाहिँ के कस्तो दुःखहरू आइपऱ्यो जसले गर्दा तपाईँ एकदमै सेवामै लाग्नुभयो हुन त पहिलादेखिकै इच्छा थियो भनेर भन्नुभयो त्यही पनि लाइफको उतार चढावमा हुन्छ नि तपाईँले भोग्नु परेको दुःखहरू चाहिँ के कस्तो थियो मेरो जिन्दगी भनेको अब यस्तै हो भगवान्को के भने जस्तो आफ्नो कर्मको कुराहरू होइन म बुवा आमाको म चाहिँ कान्छी छोरी नै हो होइन पाँचजना हाम्रो दाजुभाइ दिदीबहिनीमा दुईवटा छोरी तिनवटा छोरा दाजुभाइहरू तिनजना हुनुहुन्छ अनि मेरो चाहिँ अब विवाह त्यस्तै माघी विवाह नै हो काभ्रेमै भएको हो अब विवाह भए पश्चातदेखि नै मलाई चाहिँ मेरो श्रीमान जुन मैले हुनुपर्ने त्यो खालको श्रीमान मेरो हुनुहुन्न थियो जस्तो मेरो चाहना थियो मेरो भावना थियो जस्तो मैले चाहिँ यस्तो सोच्थेँ भने उहाँको सोचाइ अर्कै थियो डिफ्रेन्टै थियो होइन र सधैँ टर्चरहरू धेरै नराम्रो र केही जिम्मेवारी वहन नगर्ने खालको उहाँको त्यस्तै त्यस्तै बिहेभ भएको कारणले म विदेश पनि गएँ इजरायल गएँ म इजरायलमा 5 वर्ष मैले बच्चाहरूको लागि केही गर्नुपर्छ मेरो 2 छोराहरू छन् त्यहाँ दुःख गर्दै गर्दा मलाई धेरै कुराहरूको यातना धेरै भोग्नु पऱ्यो एउटा लेडिज पक्कै पनि रहरले भन्दा बढी बाध्यताले नै विदेशिएका हुन्छन्
त्यहाँ पनि हो धेरै नै त्यस्ता टेन्सनहरु टर्चरहरु घर परिवारबाट पाउँदा पाउँदै पनि आफूले एकदम आफूलाई सामना गरेर मैले केही समय यसरी दुःख गर्नै पर्छ र मैले पछि केही गर्नु पर्छ म मेरो लागि मात्र हैन मैले धेरैको लागि गर्नु पर्छ भन्ने एकदम हिम्मतै बटुलेर नै म चाहिँ अघि बढ्दै थिएँ बढ्दै गर्दा अब राम्रै होला भनेर परिवारलाई राम्रो गराउनलाई मैले धेरै नै खोजेको थिएँ गर्दा गर्दै अब हाम्रो सायद लेखान्त नै त्यस्तै थियो कि छुट्टी नै पर्ने थियो कि म विदेशबाट आइसकेपछि मेरो चाहिँ दुईजना हाम्रो दुईजनाको डिभोर्सै भयो होइन म कुनै कुरा पनि म लुकाउँदिनँ आफ्नो सरलङ्गै भन्नुपर्दा र बाबुहरू सानसानै थिए मैले बाबुहरूकै लागि केही गर्नुपर्छ भनेर जाँदाखेरि त्यही पनि नबुझेर उहाँले धेरै नै मलाई गर्नुभएको बिहेभले असह्य भएर बाबुहरूले पनि मम्मी अब यति धेरै अत्याचार सहनुभन्दा बरु छुट्टिएरै बस्नु राम्रो हुन्छ भने बाबुहरूकै सल्लाह अनुसार नै छुट्टिएर हामी उ गऱ्यौँ र बाबुहरूलाई सानैदेखि सबै लालन पालन सबै उबाउ भए तापनि हरेक कुरामा आफैले नै गर्दै गरेर जस पाँच वर्ष विदेशमा इजरायलमा मैले कमाएको कमाइले बाबुहरूलाई पढाउन यताउति सबै राम्रो गरेँ म घर बनाएर नै म आएको थिएँ इजरायलबाट र आइसकेपछि अब हामी दुईजनाको छुट्टी हो हामी एक अर्कामा अब उहाँले बिहा गरेर अहिले छोरी पाएर नै बसिसक्नु भएको छ मेरो भनेको यो बाबुहरूलाई हुर्काएँ बढाएँ बाबु ठुलो बाबु विदेशको पनि बाह्र छ वर्ष भइसक्यो सानो बाबु अब ब्याचलर हो न यो सबै गर्नलाई पक्कै पनि एउटै आमालाई धेरै नै अब यो भनेर साध्य हुन्न होइन जस्तो तपाईँ विदेशमा जानुभयो त्यो त सल्लाहले जानुभएको थियो होला नि त होइन सल्लाहले भन्दा पनि उहाँलाई मैले धेरै जिन्दगी भनेको यो हो हामीले केही गर्नुपर्छ आफ्नो लागि केही गरिसकेर फेरि अरूको लागि पनि केही गर्न सक्यो भने तब न मान्छेको एउटा अर्थ रहन्छ त्यसले गर्दाखेरि जिम्मेवारी बहन गर्नु भनेर मैले कति सिकाउँदा उहाँले आफ्नो जिम्मेवारी त्यति गर्न नखोज्ने भएको कारणले अति नै उहाँ चाहिँ आफ्नो मात्रै डिपलाई सोच्न थाल्नुभयो यो खासमा सोचेको जस्तो भएन भनेर भन्नुभयो होइन अब लाइफमा सबै कुरा सोचेको जस्तो त हुँदैन तर कतिपय कुराहरूमा कम्प्रोमाइज गर्दा गर्दै पनि त्यो बाध्यता बन्निन आउँछ कि अब तपाईँले भने जस्तै लेखान्तै पनि हुनसक्छ त्यो अब अति भएपछि त त्यो आफ्नो जिन्दगी नै तहस नहस गरेर बस्ने कुरो पनि हुँदैन के चाहिँ कुरा तपाईँहरूको खास नमिल्ने चाहिँ के थियो खास उहाँले चाहिँ के कुरामा चाहिँ तपाईँलाई एकदमै धेरै टर्चर दिने त्यस्तो चाहिँ के थियो यस्तो हो अब उहाँले कस्तो भने व्यवहारिक एक नम्बरमा उहाँ व्यवहारिक भनेको के हो जिम्मेवारी बन्नुपर्ने के हो त्यो कुरामा एकदमै नसोचिदिने घरभित्रलाई होइन प्रोफेसन चाहिँ के थियो उहाँको हो खासै त्यस्तो केही पनि थियो नर्मल थियो नर्मल थियो र उहाँले त्यही हो अब म त यसलाई केही पनि भन्दिनँ मेरो आफ्नो भाग्य नै त्यही होला भन्ने मात्रै फिल गर्छु होइन त्यो बेला भोग्नु भएको पीडा त्यो टर्चर त त्यो त तपाईँले कहिले बिर्सिनुहुन्न नि त होइन यत्तिकै मान्छेले डिभोर्सको बाटो अपनाउँदैन नि त लास्ट स्टेज हो नि त यो त होइन त्यस्तो मान्छेलाई त्यो हुने हो भने त पहिल्यै गरिन्थ्यो त्यस्तो होइन अब त्यो होइन एकदम सबै कुराले भइसकेर अब यो सबै भनौँ न मान्छेले एउटा समाजमा कत्तिको देखेको छ क्या अहिले पनि होइन समाजको लागि र बच्चाहरूको लागि बाबुआमा बनिदिनुपर्छ भन्ने र सधैँ त्यो घरभित्र कोला कला मात्रै भइरहने एउटा हुन्छ नि कहिले शान्ति नहुने त्यो तरिकाले मान्छे बाँच्नुभन्दा त जिन्दगी त सबैको छ नि त आज म त्यही तरिकाले जिइरहेको थिएँ भने आखिर कि म नै डिप्रेसनमा पुगिसक्थेँ कि मैले ज्यान मेरो गइसक्थ्यो होइन र बच्चाहरूले पनि शान्ति पाउने थिएनन् यो हुँदै हुन्नथ्यो क्या किनकि सधैँ एक आपसमा नराम्रै मात्रै हुने मनमुटाव मात्रै हुने कोलाहल मात्रै हुने बाहिरको कुरा ल्याएर घरभित्र एकदमै नराम्रो तस नहस भित्र हेर्दाखेरि बाहिर हेर्दा केही छैन जस्तो भित्र सबै सँगारै हुने खालको त्यस्तो खालको व्यवहार भयो भने त्यो हुनुभन्दा बरु शान्तसँग आफ्नो जिन्दगी छ आखिर के भयो त म छुटिएर मेरो जिन्दगी मैले आफू उ गरेर बाबुहरूको लागि सोचेर पनि आज यति धेरै संसारलाई मैले चाहिँ को आँसु आफ्नो आँसुलाई बरु लुकाएर अरूको आँसु पुछ्न मैले सकिरहेको छु नि त त्यो गर्नु खोज्नु नै मेरो लागि चाहिँ राम्रो भयो जस्तो लाग्यो अहिले सोच्दाखेरि चाहिँ पीडा त मलाई भयो एकदमै उदाहरणीय काम छ तर त्यो पोइन्टमा जुन पोइन्टमा तपाईँहरूको लभ डिभोर्स हुन्छ भन्ने बित्तिकै त तपाईँको मात्रै कुरा थिएन त्यहाँ तपाईँको फ्यामिलीको माइतीको कुरा थियो होइन अब घर परिवार जोडिएको हुन्छ मामली नाता उता सब कुरा जोडिएको हुन्छ तीमाथि दुधी एउटा बच्चा परिवारले चाहिँ तपाईँलाई सपोर्ट गर्नुभएको थियो त्यो बेलामा मतलब अब ल ठिकै छ नि त भन्ने खालको थियो कि होइन यिनी हौ एडजस्ट हुनुपर्छ भन्ने पनि कन्सेप्ट हुन्छ नि त त्यो एडजस्ट हुनुपर्छ भनेर धेरैचोटि सम्हालिदिनु भयो धेरैचोटि सम्झाउनु भयो उहाँले अब आज मिलाएर गयो ल राम्रो छ हुन्छ नि त भन्यो फेरि उतिखेर त्यस्तै व्यवहार क्या खाने अब हल्ला गरिदिने बाहिर त्यस्तै गरी एकदम कुराहरू यस्तो नहुने गरेर हिँड्ने त्यो उहाँको व्यवहारै त्यस्तै क्या अनि मलाई त्यो धेरै कोट्याउनु मन लाग्दैन
सबै हुन्थ्यो अब सबै गर्ने त्यो भइसकेपछि अब त्यसरी सधैँ गरेर बच्चाहरूलाई अशान्ति भयो नि त सबभन्दा ठुलो त अनि अब त्यो खाएर आसी सबै यो संसारै सबै बोक्ने गरी त्यो घरको इज्जतै नराखिदिने गरी बोलिदिने कराइदिने त्यो तथा नहुँ त्यो सबै सहनु र सुन्नु अति नै एउटा महिला भएर दुःख परेर स्ट्रगल पनि बाटोघाटोको पसलदेखि लिएर हरेक मैले नगरेको काम केही पनि छैन होइन अब सबै गर्दा गर्दै पनि लास्टमा हरेक कुरा चाहिँ महिलाले सहनै पर्छ र तैँले एक भएर बस्नै पर्छ भनेर धेरैजनाले धेरैचोटि जोड दिनु पनि भयो होइन र म विदेशमै काम गरेको दुःख गरेको ठाउँमा पनि उहाँले धेरै फोन घन्टौँ फोन गरेर टर्चर दिने अनि तता नाम यता नाम भए जति बोल्ने एकदम भइसकेपछि असह्य भएर म मरेर उतैबाट म बाकसमा प्याक भएर आउँछु शुद्ध पनि मैले भन्नुपर्ने बाध्य शुद्ध बनाउनु भएको थियो भनिसकेपछि त्यसभित्र धेरै नै थिए यातना पीडाहरू त्यही सहँदा सधैँ अब अति नै भयो भनेर भगवान्ले नै अब चाहिँ तेरो सीमा नागिसक्यो अब यसरी नबस् भनेर नि होला सायद अन्याय सहनु पनि त पाप हो नि त त्यसले गर्दा मलाई सहनुसम्म सहेँ धेरैजनाले धेरैचोटि ऊ गराउन खोज्नु भयो तर लास्टमा चाहिँ म आफैले के भने अब समाजकै लागि भनेर मैले मर्नुपर्छ भने म यो तरिकाले मर्दिनँ म समाजमा केही काम गरेर मात्रै मर्छु र हजुरहरूको कुरा मैले जति सुन्नु सुने अबदेखि म सुन्ने छैन भनेर नै मेरो अन्तिम निर्णय अब म छुटेर अलग भएर उहाँलाई नि उहाँको जिन्दगी जिउन दिन्छु र म पनि मेरो तरिकाले मैले जिउन पाउनुपर्छ भनेपछि दुईवटा बाबुहरू मैसँग नै अब उहाँको त्यो गर्ने हुनै थिएन त्यसले गर्दा मसँग नै बसेँ र राम्रैसँग नै डिभोर्स भएपछि भनेपछि पछाडि चाहिँ तपाईँलाई त्यो पीडाले मान्छेलाई स्ट्रङ बनाउँछ भन्छ नि होइन त्यो सहँदा सहँदा एकदमै स्ट्रङ भइसकिसकेपछि चाहिँ तपाईँले एउटा बोल्ड डिसिजन लिनुभयो आफैले एकदम मैले त्यही नै लिएँ त्यो पछाडि पनि तपाईँको श्रीमानले चाहिँ तपाईँलाई केही अब मिलौँ अथवा चाहिँ होइन मैले गल्ती गरेछु त्यस्तो रियलाइज त्यस्तो केही भयो त्यो भएन बरु डिभोर्स भएको चार दिन पाँच दिन भएको थियो जुन सबैजना समाज बसेर हाम्रो अंश पनि लगाइदिएका थिए होइन त्यो गरिसक्दाखेरि पनि उहाँले लास्टमा उहाँले नपाउनुपर्ने चिजलाई पनि मैले पाउनुपर्छ भनेर मलाई आएर कुटेर मलाई बिहोस बनाएर म हस्पिटलमा भर्ना हुनुपर्नेसम्म बनाउनु भयो उहाँले बरु होइन म अनि त्यसपछि उहाँलाई प्रहरी चौकीमा पनि लग्यो होइन अब डिभोर्स भइसकेपछि त उसले यस्तो गर्छ भने पहिला कति दियो होला यातना भन्ने कुराहरू सबैलाई प्रष्ट भयो त्यो भयो बरु अरू त त्यस्तो त्यो भएन त्यो पछाडि तपाईँको मन पनि मरेर आयो आखिर यो मान्छेको बानी कहिले नचेन्ज हुने रहेछ भन्ने खालको लाग्यो त्यही भयो उहाँको आफ्नो बाटो अलग्गै छ अहिले हामी त्यो टच हुने यताउति केही नै हुँदैन अहिले पर्सनल्ली आफैले गरिराख्नु भएको छ जस खुसी हुनुहुन्छ जस तपाईँले त्यहाँबाट बाहिर ननिस्केको भए सायद यति धेरै आमा अथवा यति धेरै बिचाराहरूले सहारा पाउने थिएनन् होला कति पनि थिएनन् एकदम थिएनन् किनकि मै त त्यहाँनिर एकदम मेरो आफ्नै पीडित थिएँ म आफै मैले एउटा राम्रो काम गरेँ भने उहाँले नराम्रै कामको मात्रै फैलाइदिन खोज्ने त्यस्तो त्यस्तो मलाई त धेरै पीडामा उ गरिरहेको थिएँ भनेदेखि म यो काम गर्न सक्छु भनेर त सोच्नै सक्दिनँ नि होइन अब सक्थेँ भनेर त अब जुन जे गरिदिनु भयो भगवान्ले यसकै लागि नै त्यो गराइदिनु भएको थियो होला आखिर मैले घर परिवार सबै टाइम दिएर बस्नु परेको थियो भने आज यति धेरैलाई मैले समय दिन मैले सक्ने थिइनँ होला अब दुईवटा बाबुहरूलाई मैले एकदम आफूले सकेको साथ सहयोग दिए गरेर आफूले सकेको माया दिएर उनीहरूलाई दिनुपर्ने शिक्षा दिएर आफ्नो ठाउँमा उभिने ठुलो छोरालाई बनाइसकेँ सानो छोरो पनि अब अहिले ब्याचलर हो अब ऊ पनि बाहिरको लागि आइल्स गर्छु भन्न खोजिसक्यो भनेपछि यतिसम्म गर्नलाई अब त्यो धेरै नै छ जस्तो तपाईँलाई पछाडि फर्केर हेर्दाखेरि होइन यो कुरा चाहिँ मैले नगरेको भए हुन्थ्यो भन्ने त्यस्तो रिग्रेट केही कुरामा हुन्छ मतलब हुन्छ नि हुनसक्छ नि चाँडै मैले बिहा नगरे भएदेखि हुन्थ्यो अथवा केही त्यस्तो छ रिग्रेट हुने कुरा होइन म चाहिँ मलाई म फेरि कस्तो छु भने जे हुनुपर्ने हो त्यो हुनै पर्ने त थियो होला नि होइन त्यो मलाई कहिले पनि त्यो पछाडिका कुराहरू सम्झेर ओहो मैले यो नगरेको कि त हुनुभन्दा अगाडि सोच्ने कुराहरू सबै होइन हुनुभन्दा अगाडि चाहिँ मैले धेरै पहल गर्थेँ म बिहा छिटो गर्दिनँ म बिहा गर्दिनँ भनेर मैले जुन मान्छे मेरो बिहा भयो म गर्दिनँ भनेर एकदम गरेकै मान्छे हो होइन त्यो हुन गयो मेरो भाग्यवश भनेपछि न मैले मलाई त्यहाँ पुग्नै थियो मैले ती सब कुराहरू भोग्नै थियो र मेरो त्यो सबै हुनु थियो त भयो नि भनेर म आफूलाई मन बुझाउने हो मेरो बानी चाहिँ त्यस्तो छ त्यसले गर्दाखेरि मेरो यो भयो भयो म केही भन्दिनँ जे जे हुनुपर्ने त्यो हुँदै आयो जे भयो राम्रैको लागि भएको रहेछ र जे हुन्छ अब राम्रैको लागि हुन्छ भनेर नि पोजिटिभली लिनुहुन्छ हरेक कुरालाई होइन एकदम त्यो दुःखको कुराहरू धेरै रहेछ तपाईँको लाइफमा पक्कै पनि यत्तिकै रिमा साईराम यत्तिकै भएको छैन होइन यति धेरै बेसाराहरूको आमा यत्तिकै भन्नु भएको छैन यो भित्रको पीडाहरू धेरै छ त्यो मध्ये पनि सबैभन्दा लाइफमा बिर्सनै नसक्ने ओ माई गड यो टाइपको पनि मैले चाहिँ दुःख भोग्नु पऱ्यो यो पल पनि थियो भनेर सम्झिँदाखेरि कुन क्षणलाई सम्झिनुहुन्छ तपाईँ
त्यो धेरै छ मैले जुन त्यस्तो भयो डिभोर्स भइसकेपछि मैले मेरो छोराहरुको लागि अझै पनि केही गर्नुपर्छ भनेर म हिमालय वृद्धाश्रममा जुन भोलिन्टियर गर्दै थिएँ गर्दा गर्दैको बिचमा नि फेरि मलाई एकचोटि विदेश अनि मैले पार्लर पनि जोइन गरेर पार्लरहरु पनि ब्युटिसियनमा काम पनि गरे हैन त्यो गर्दा गर्दै पनि अब फेरि एकचोटि म विदेश गएर चाहिँ कमाएर म आएर चाहिँ यो काम गर्छु भन्ने मलाई सोच भयो अनि त्यहाँनिर जुन ठाउँमा म गएको छु त्यहाँनिर अब भन्नु न पहिला आफूले गरेको काममा अरू आएर गर्दा त्यस्तै त हो नि व्यवहार धेरै सहन नै पर्ने त्यो मलाई धेरै ओ लागेर म आफै नै केही गर्नुपर्छ भनेर फेरि पनि म विदेश जान भनेर जुन म युरोपको प्लानमा गएँ त्यतिखेर मैले धेरै भोगेँ यस्तो कि दुईवटा लेडिज थियौँ म र सरु सरस्वती भन्ने थिइन् सरस्वती भुषाल चितवनको हामीलाई पोल्यान्ड लान भनेर इन्डिया हुँदै काजाकिस्तान उज्बेकिस्तान गरेर लिएर गएँ होइन जुन व्यक्ति हाम्रो यहीँ नेपालकै दाजुभाइ हुनुहुन्थ्यो उहाँहरूले हामीलाई यतिसम्म कि 22 दिनसम्म एउटा यस्तो उसमा लगेर थुनेको एउटा बन्दकी जस्तो बनाएर राखिदिनु भयो होइन यदि हामी टाटो बाटो थिएन भने त हामी त्यहीँ हाम्रो जिन्दगी गएको थियो हामी बाटो हुनाले गर्दा हातमा भएको चेन घाँटीमा भएको सिक्री बेचेर हामी उम्किएर आएर चाहिँ इन्डियाको उसमा एम्बेसीमा तिनीहरूलाई समातेर हामीले रातारात समातेर कारवाही गराएर नेपाल आउन सफल हुन्छ त्यतिखेर मात्रै एउटा पौरोटीको भरमा हामीले एक महिना बिताएको थियौँ भनेपछि तपाईँहरूलाई त बेचिएको रहेछ नि त एकदम एकदम बेचेकै जसरी हामीलाई त्यतिसम्म गराउन नि खोजे मान्छेले नेपाली दलालहरू चाहिँ छन् धेरै नै होइन हो त्यो त्यो बेलाको कष्ट सम्झिँदाखेरि त ती कसैलाई पनि आजसम्म नभनेको पीडाहरू छन् होइन त्योभित्र धेरै नै छ त्यो सम्झिन सकिँदैन त्यस्तो जिन्दगीलाई धेरै वर्ष अगाडिको यो चाहिँ त्यो यही 11 वर्षको बिचमा भनेपछि नि ठ्याक्कै त्यही भयो होला 8 वर्ष जति भयो फेरि ब्याक भएर चाहिँ तपाईँ हिमालय वृद्धाश्रममै फेरि म त्यहीँबाट म जति चाहिँ त्यहीँ जोइनै हो होइन हुँदाहुँदै म गएर गर्छु नि त्यहीँ मेरो घरै छेउ त्यहीँ हो अनि हुँदाहुँदै फेरि त्यहीँ नै म भोलिन्टियर गरेर त्यसरी गरेको एउटा छोरी मान्छे अलिक बढी सेन्सिटिभै हुन्छ कि होइन उनीहरू इमोसनल्ली फिजिकल्ली अलिकति बढी सेन्सिटिभ हुन्छन् मान्छेलाई झन् त्यो व्यवहारिक कुराहरूले मेन्टल्ली टर्चरले गर्दाखेरि मान्छेलाई एकदमै गलाइसकेको हुन्छ तपाईँलाई चाहिँ कसरी यो हौसला ऊर्जा मिल्यो होइन लडेर पनि म उठ्नुपर्छ मैले केही गर्नुपर्छ भन्ने त्यो एनर्जी चाहिँ कहाँबाट आयो खास मान्छे कति पागल हुन्छन् सुसाइड गर्छन् त्यो टेन्सनको कारणले गर्दा सहन नसकेर तपाईँ यस्तो साहसी मैले देखिराखेको छु कि यो पीडाहरू सोच्दा हामीलाई त्यो सुन्दा मात्रै आङ्जिरिङ्ग हुनुपर्छ तपाईँले त भोग्नु भयो नि त त्यति लामो समय होइन भोगेर पनि होइन मैले उठेर केही गर्नुपर्छ भन्ने त्यो एनर्जी चाहिँ कसरी आयो कि त्यही त मलाई मेरो बुवाले पहिल्यैदेखि भन्नुहुन्थ्यो तिमी छोरी होइन तिमी छोरा हो भन्नुहुन्थ्यो होइन र म अलिकति त्यस्तै एउटा अलि उनै थिएँ क्या मान्छे चाहिँ स्ट्रङै हो किनकि मलाई धेरै नै मैले सहन चाहिँ धेरै म रोएरै मेरो जिन्दगी आँसुकै खोलो मैले इजरायल हुँदा नि धेरै नै बगाएँ आँसुमै मैले केही गर्नुपर्छ भनेरै म आफू लड्ने उठ्ने नै गरेको जिन्दगीमा धेरै नै चोटि लडेँ होइन तर म कहिले पनि अब लडेँ अब म मर्छु मैले मर्छु भने चाहिँ कहिले शब्द मुखबाट निकाल्न सकिनँ होइन एकचोटि चाहिँ मलाई अति नै पीडा दियो यहाँबाट र अनि म अब अति नै यस्तै गरेर गरिराख्ने र मलाई माइतीहरूले नबुझ्ने हो तैँले यो सबै सहनै पर्छ भन्नुहुन्छ भने म अब मरेरै आउँछु त्यति शब्द मेरो एकचोटि निस्क्यो र मेरो ठुलो बाबु यहाँ एकदम पीडामा भयो अनि मम्मीलाई यस्तो गाह्रो गराइरहेछ अब यो गर्नु हुँदैन गराउनु हुँदैन मम्मीलाई भनेर उसले धेरै नै एक्सन लियो यहाँ सानै थियो र पनि मेरो ठुलो छोरा त्यति बुद्धि एकदम ज्ञानी नै थियो अनि त्यसपछि म त्यो हुँदै गर्दा पछि मैले उताबाट आएर जुन म माइतीमा बसेँ होइन आफ्नो घर बेचेँ मैले न ऊहरू लाउनु पऱ्यो अब त्यत्रो गरेर बनाएर किन दिएको खास के भनेर दिने कि तपाईँ विदेश यस्तो ऊ बढी रक्सी खाने रक्सी खाएर बोल्ने अनि मन लाग्दै यता नाम अब त्यो पहिला मैले कमाएको ऊहरू सबै उसको हातमा पठाउँदाखेरि उसले मन लाग्दै गर्न थाल्यो पछि मैले अब डिस्टर्ब गरेँ नि त उहाँ कमाएर पठाउनु मैले घरै बनाएँ भनौँ त तर नि अब उसको मन लाग्दै हुन नपाइसकेपछि त्यति धेरै त्यस्तो भयो अब त्यही नै यातना दिने मन त्यो बोल्न थालेपछि अनेकै बोल्ने क्या त्यो सहन नसक्ने शब्दहरू नभएका आरोपहरू म दुःख गरेर उहाँ ओभर टाइम गरेर काम गरेर बसेको छु भने ए यसरी यो चाहिँ फलानु कोसँग यसरी गरेर गरेको छ भन्ने त्यो अनेक नहुना भाति क्या नहुने कुराहरू बोलिदिने त्यो भइसकेपछि एउटा जो आफू दुःख जसको लागि भनेर होइन परिवार घर परिवारलाई सुन्दर बनाउँछु भनेर चाहिँ दुःख गरिरहेको हुन्छ अरूको श्रीमानहरूले बोलेर ओहो मेरो श्रीमान त्यत्रो दुःख गर्दैछ के गर्दैछु भनेर मिठो बोलेको सुन्दा आफूलाई कति एउटा रहर लाग्थ्यो भन्दा उल्टो मैले त्यस्तो खालको तिरस्कारको व्यवहारहरू सहिरहनु पर्थ्यो होइन त्यसले गर्दाखेरि चाहिँ बढी मलाई गाह्रो हुन्थ्यो टर्चर मलाई एकदम चार चार घन्टा फोन उठाएन भने
उठाइन कोता कता कोसँग उचे भन्दिन घर भित्र एउटा बूढा बूढी सिहारेर बस्ने इजरायलमा कोसँग घुम्न पाउने म छुट्टीमा जुदै निस्किन्थिन नि त त्यो अवस्थामा अनि उसको पेलाई र मानिसहरूलाई चाहिँ कसरी मेरो त्यो उ बनाइदिम भन्ने उसको धारणा के गिराउने धारणा एउटा श्रीमानमा श्रीमतीले चाहिँ नराम्रै काम गरेको भए त राम्रो छ भनेर छोपेर गराउने श्रीमानहरू कति छन् भने म चाहिँ दुःख र पीडा भोगिरहेको हुन्थे भन्दा उसले चाहिँ मलाई खालि नराम्रो गराउन खोज्थ्यो क्या आज सायद यही दिन मलाई देखाउनु थियो होला उसले र अहिले उसलाई त गिल्टी फिल त पक्कै पनि भइरहेको होला होइन त्यही गर्थ्यो उसको व्यवहार त्यस्तै नै थियो त्यो बेलामा जस्तो तपाईँको सासू ससुराहरूले चाहिँ उहाँलाई कराउने अथवा बुहारीले यस्तो गरिरहेछ र उहाँहरू गाउँमा एकदम सोझो एकदमै त्यस्तो म त कहिले पनि बुढाबुढी बामहरू म सबैलाई माया गर्ने मान्छे उहाँहरूलाई नि एकदम माया गर्थेँ उहाँहरूको प्राण जाने बेलामा नि म हाम्रो सम्बन्ध हुँदा पनि उहाँहरूले मलाई धेरै मिस गर्नुभयो होइन र मैले पनि म कहिल्यै उहाँहरूलाई नराम्रो दोषी त्यस्तो कहिल्यै भन्दिनँ र मान्छेहरू बानी हुन्छ नि है फलान तेरो छोराले गर्दा यस्तो अह म त्यस्तो कहिले परिवारलाई दोष दिन्न जुन अमला जुन उसमा विष लागेको छ त्यही अमला झर्छ होइन उहाँको स्वभावै त्यही भयो भने उहाँहरू त सोझो हुनुहुन्थ्यो उहाँहरूले भनेको कुरा सुन्ने गर्ने भन्ने कुरै हुँदैन थियो जस्तो अब अहिले तपाईँले यति राम्रो कामहरू गरिराख्नु भएको छ यो तपाईँको विगत हो होइन अब यो विगतलाई सम्झिँदाखेरि पक्कै पनि भकार्न फुट्छ किनभने तपाईँले भोग्नुभएको दुःख त हामीले त यो सुन्दा त गाह्रो हुन्छ भनेपछि होइन तपाईँ भोग्नेलाई त गाह्रो छ नि त तर अहिलेको समयमा भनेको तपाईँले भने जस्तै जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै गरेर तपाईँले एकदमै स्ट्रङ भएर काम गरिराख्नु भएको छ यो चाहिँ एकदमै उदाहरणीय काम पनि हो कि छोरी मान्छेले एउटा पटक पटक गिराउँदै लडाउँदै गरेको मान्छेले फेरि आफैले उठेर हिम्मत गरेर साहस गरेर यसरी अगाडि बढ्नु भनेको धेरै राम्रो कुरा हो तर अहिले पनि अब तपाईँले यसरी काम गरिराख्दाखेरि विभिन्न बाधा अडचनहरू आउँछन् अभियसली यो झन् तपाईँलाई इजी छैन यत्रोजना अब 30-35 चाहिँ हुन्छ नि अब तपाईँको सन्तानै भनौँ न होइन तपाईँलाई आमा भन्नुहुन्छ सबैजनाले चाहे त्यो उमेरले ठुलै भए पनि होइन अब तपाईँको त्यत्रो 30-35 सन्तानहरू हुर्काउनलाई सजिलो छैन गाह्रो अप्ठ्यारोहरू कति धेरै आइपर्छ नि त त्यो बेलामा चाहिँ लाइफमा कोही मलाई सपोर्ट गर्ने मान्छे कोही भइदिया भएदेखि हुन्थ्यो जसलाई चाहिँ म दि खोलेर चाहिँ मेरो पीडाहरू सुनाउन सक्थेँ त्यस्तो मान्छेहरू भएदेखि हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन त्यो सबै लाग्थ्यो मलाई होइन सुरुमा पनि मैले त्यस्तो खालको श्रीमान मलाई बुझ्ने श्रीमान मैले कहिले पनि मेरो श्रीमान भनेर दित खोलेर मेरो दुःख पीडाहरू सेयर गर्न नपाएको नै हाम्रो सम्बन्ध त्यस्तो भएको होइन सायद यस्तै अब सर यो तपाईँलाई रुवाउने हाम्रो उद्देश्य थिएन तर दर्शक पनि तपाईँले यो देखिसकेपछि अनुभव गर्न सक्नुहुन्छ हामी सानो सानो पीडालाई कत्रो ठुलो बनाएर कति धेरैले सुसाइड गर्छौँ कति धेरै डिप्रेसनमा जान्छौँ कति धेरै चाहिँ चिन्ता लिएर लु केही छैन भनेर ल्याङफ्याङ भएर हिँडिरहेको हुन्छौँ तर यो एउटा चेलीलाई हेर्नुहोस् त आखिरी यति धेरै समस्या हुँदाखेरि पनि उहाँले कति कुराहरू बोल्न सकिराख्नु भएको छैन उहाँको आँसुले बताइराखेको छ त्यो भित्र पीडा गाढा भइसकिसकेपछि मान्छेले त्यो ओकलेर पनि भन्न पनि सक्दैन कि त्यो मैले फिल गरिराखेको छु उहाँको आँसुले बताइरहेको छ उहाँको पीडाहरू तर त्यति हुँदाहुँदै पनि आज यत्रो 30-35 सहारा बनेर बसिराख्नु भएको छ 30-35 चाहिँ उहाँले रेखदेख गरिराख्नु भएको छ सिङ्गल्ली स्ट्रगल भनेको उहाँ हो योभन्दा उदाहरणीय काम के होला र योबाट पनि तपाईँ हामीले सबैजनाले पाठ सिक्न चाहिँ एकदमै आवश्यक छ लाइफमा धेरै अवरोध बाधाहरू आउँछन् तर त्यसलाई ट्याकल गरेर त्यसलाई चाहिँ छिचलेर अगाडि बढ्नु नै सबैभन्दा ठुलो लाइफको उपलब्धि हो भन्ने खालको एउटा उदाहरण चाहिँ यहाँबाट पनि तपाईँले देख्न सक्नुहुन्छ तपाईँलाई अहिले कस्तो छ सक्नुहुन्छ बोल्न ठिक छ
अहिले पनि तपाईलाई त्यो महसुस चाहिँ हुन्छ किनभने काम गर्ने क्रममा आउने बाधा अवरोधहरु कम्तिमा एटलिस्ट एक जनाले मजाले सुन्दिने मात्रै भयो भने पनि कति सहज हुन्छ नि त त्यो खालको अनुभव चाहिँ हुन्छ तपाईलाई त्यो त प्रत्येक उसमा अब जसलाई पनि हुन्छ नि हैन त्यो खालको हुँदाखेरि झन् कति सहज हुन्थ्यो होला भन्ने त जसलाई पनि हुन्छ त्यही भएर मसँग जति अहिले चार जना पाँच जना मेरो पीडित चेलीहरु छन् मैले उनीहरूलाई सधैँ यस्तै गरी हिम्मत दिएर यही कुराहरू भन्छु यही कुराहरूले उनीहरूलाई म जस्तै बलियो बनुन् भनेर हर कुरा म सधैँ उनीहरूलाई माया एकतिर गरेर हप्काएको जस्तो बन्छु उनीहरूलाई अलिक डर हुन् एकदम कमजोर छन् कोही डिप्रेसनमा जान खोजेका यी सबैलाई मैले गाली गर्ने कारणहरू पनि यिनै हुन् किनकि केही बन केही गरेर देखाऊ किनकि हामी लेडिज त्यति कमजोर बन्नु हुँदैन एउटा पुरुषबाट हामी भयौँ भन्दैमा आज कमजोर हुने आफूलाई चाहिँ डिप्रेसनमा लाने आफू सुसाइड गर्छु भन्ने यस्तो खालको कायरता कहिले पनि देखाउनुहुन्न पुरुष बिना नै महिलाले धेरै कामहरू गर्न सक्छन् होइन त्यो चाहिँ हामी बन्नुपर्छ भनेर मैले उनीहरूलाई धेरै नै यो गराउन खोज्छु होइन र छन् पनि मसँग पाँचजना चारजना तपाईँले लाइफमा जे जे भोग्नुभयो त्यस्तै पीडामा बसेकोहरूलाई आज तपाईँले सहारा दिइराख्नु भएको छ हजुर एकदम एकदम त्यो पीडा देख्दा तपाईँ पुरानो आफ्नो पीडालाई सम्झिनु सम्झिन्छु साना साना नानी बाबुहरू जस्तो म यस्तै बच्चाहरूको लागि केही गर्छु भनेर नै त म विदेश पनि पुगेँ देशमै कतिजनाको कति थरी सहेँ होइन सबै कुराहरू भोग्दा भोग्दै आज आएर यी कामहरू गर्दैछु यत्रा धेरै रोएकाहरूलाई हँसाउनलाई आफू जति नै पीडामा भए पनि बाहिरमा हाँस्छु नाच्छु रमाएर म यो आँगनलाई कसरी उज्यालो पारौँ भनेर म रिमासाएर सेवा गर्दा उज्यालो पार्न आफ्नो भित्रका सबै खुम्चाएर म कहिले बाहिर देखाउन आज मात्रै म यो क्यामेरा अगाडि यति धेरै रोएँ होइन पक्कै पनि यो आँसु यत्तिकै झरेको छैन उहाँ यति स्ट्रङ हुनुहुन्छ भन्ने कुरा त उहाँको कामले पनि तपाईँहरूले देखिसक्नु भएको छ र अब हामी धेरै उहाँलाई रुवाउन चाहँदैनौँ तपाईँको पीडा जति कोट्यायो उत्ति झन् त्यो घाउ अझै आलो भएर तपाईँलाई गाह्रो भइरहेको मैले महसुस गरिरहेको छु जस्तो अहिले चाहिँ यहाँनिर तपाईँले यो चलाइराख्दा सेवाघर चलाइराख्दाखेरि तपाईँलाई भइरहेको समस्याहरू चाहिँ के छ अब यो गर्दै गर्दा समस्या भन्दा नि समस्या अब यही हो यस्तो कोरोनाको करमा यो छानाउ गर्न खोज्नु भनेकै मैले गाह्रै काम उचालेको हो होइन आफूले एकदम आफूलाई रिस्कमै राखेर काम गरेको हो यति धेरैको जिम्मेवारी एउटा घरमा दुईजना चारजना पाल्नलाई त यो बेला कति गाह्रो छ भने होइन अब यत्रोजनालाई औषधि उपचार अहिले त उहाँहरू एकदम नयाँ जीवन पाइसक्नुभएको हट्टाकट्टा राम्रो देखिनुहुन्छ तर हिजोको आउँदाको दिनहरूमा उहाँको केही पनि थिएन मैले नानीहरू भन्छन् दिदी घरको सबै कुरा सिद्धाउने तपाईँले यहीँ ल्याउने भन्थे त्यसरी सबै कुराहरू घरमा भएको चिजहरू यहीँ ल्याएर सबै गर्दा गर्दै धेरै काम गर्दै गर्दाको साथीभाइ जसरी गङ्गाले मलाई चिनेको त्यसै गरी धेरै सहयोगी मनहरूले पनि मेरो सेवालाई मेरो कामलाई चिनेर देश विदेशबाट सहयोगी मन दाजुभाइ दिदीबहिनीहरूले केही गर्नु दिनुभएको सेवा सहयोग पनि मैले यहीँ युज गरेर यत्तिको अहिले चाहिँ यो छानो तर छानो पनि मासतिरको त्यति राम्रो छैन होइन अब यहाँभित्र कठिन अब गाह्रो त धेरै नै छ अझै पनि अब सहयोगी मनहरू आउनुहुन्छ जस्तै कामै देखेर फेसबुकबाट देखेर के खाँचो छ भने यो खाँचो छ भनेर जस्तै बोर्डमा पनि लेखिदिएको छु मैले त्यो हेरेर जसले जति सक्नुहुन्छ जसरी सक्नुहुन्छ ल्याइदिनु भएको छ होइन अब सुरुमा छानोको गर्न त आफैले लगानी गरेको छु किनकि मैले आफूले केही गर्छु भनेर लागिसकेपछि म अरूले मात्रै मलाई सबै कुरा पुरा गरिदिन्छन् भन्ने धारणा मैले सोच्नु नै गलत हुन्छ त्यसले गर्दाखेरि आफूले गरेको उसमा अरू सहयोगी मनहरूले दिनुभएको जोडिनु भएको छ छुट्टै कुरा हो त्यो एकदमै म खुसी छु आभार व्यक्त पनि गर्न चाहन्छु र खाँचो र आवश्यकताहरू त अब यति धेरै बुवा आमाहरूमा पक्कै पनि हेरेर देखिहालिन्छ नि होइन अब किचनमै भन्नुपर्दा दिनदिनै मान्छे बढ्दै जाँदा खाने थालको पनि समस्या नै छ होइन धेरै कुरा नै समस्या छ यहाँ आज पनि अहिले एउटा दिदीले ओढ्ने ओछ्याउने ल्याइदिँदै हुनुहुन्छ ओढ्नेले ओछ्याउने ल्याइदिँदै हुनुहुन्छ तिन चार पिस होइन यसरी कसैले के गरेर जोड्दैछु अझै पनि अझै कम्प्लिट भइसकिसकेको छ छैन कुनै बेलामा त्यो कोरोनाको कहरको बेलामा तपाईँले भने जस्तै गाह्रो साह्रो आर्थिक सङ्कट सबैलाई एउटै हो होइन भोकै बस्नु परेको सिचुएसन पनि थियो यहाँ चाहिँ यस्तो मैले भने नि जस्तो मेरो घरमा भएका जति चिजहरू छन् मैले ल्याएर यहीँ ल्याएँ यहीँ पकाएँ मैले उनीहरू म जे खान्छु उनीहरूलाई त्यही खुवाएँ त्यसरी राखेँ मैले भोको चाहिँ म माग्न गएँ मन्डी त्यो उसमा धुमराईको मन्डीमा तरकारी माग्न गएँ वचन खाएँ बरु म त्यो सहन नै सकेँ होइन मलाई त्यो केही जस्तो लाग्दैन र त्यसो गरेर भने पनि मैले उहाँहरूलाई भोको कहिले पनि राखिनँ म त्यो त म हुनै दिन्न होइन भोको मैले राखेको छैन त्यसरी
अब यसलाई तपाईले अझै विस्तृत रूपमा अगाडि बढाउनको लागि तपाईको प्लानहरु के छ अझै के गर्न पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ किनभने तपाई यो सेवाकै क्षेत्रमा अगाडि बढ्ने मान्छे हो पक्कै पनि यो धार चेन्ज गरेर तपाईले लाइफलाई अगाडि बढाउन सक्नुहुन्न राइट नाइँ नाइँ एकदम एकदम मेरो जिन्दगी जान्छ भने मैले भने नि कोरोनाको उसमा मान्छेहरु तरकारी पास गरेर मास्तिर लिएर गए झोलामा ओसारे भने हामी त मैले कुनै दिन पनि बाहिर भित्र बसेर मेरो जिन्दगी मैले बचाउनु पर्छ भने म बसिन हस्पिटल पनि गए बिरामी कुर्न बिरामी हेर्न लास जलाउन आरेघाट पनि गए ती तीनटा लास जलाए हैन सता तते बाटो घाटोमा खाना पकाउने लाने खुवाउने हरेक बिरामीहरु बाटामा सामान सेवा लिएर जाने सबै गरे मैले त्यो बेला तपाईलाई चाहिँ मान्छेले रोकछेक गर्ने अथवा ए यो त बाहिर गएर आयो कोरोना सर्छ भन्ने त्यस्तो भएन त्यो मलाई मलाई प्रत्यक्ष मेरो घरमा पनि मेरो माइतीमा मेरो आमाले नै औँसीको बेलामा मैले फोन गरे आमा म आउँछु के गरौँ भन्दा त जता तता हिँडेकी छिस् बाँदर नि काँदा हालेछ म फेरि सबैतिर मैले सेवा कुकुर बाँदर गाई बाछा सबैलाई म सेवा दिँदै हिँडेँ त्यो कोरोनाको करमा यहाँ घरमा छोराबुहारी रिसाउँछन् छरछिमेकी रिसाउँछन् तँ चाहिँ नआइज भने चाहिँ मैले त कोरोनाै बोकेको रहेछु भन्ने फिल भएर म रोएर बरु बसी आउँछु कि दिन पनि म गइनँ भने चाहिँ मलाई हिमालय वृद्धाश्रममै त्यही एउटा कुराले मलाई अलिकति म 23 दिनसम्म चाहिँ म त्यहाँ गएर सेवा गर्दै बाहिर निस्केर सेवा दिँदै थिएँ होइन अनि गर्दै गर्दा एक दिन ठ्याक्क दिउँसो जाँदै थिएँ 24 दिनको दिनमा माथि जाँदै गर्दाखेरि बाहिरै मैले मिटिङ बसेको सुने उहाँहरूबाट होइन अफिसमै चाहिँ बसेर यसरी अब बाहिर नि दिन थालेको चाहिँ बाहिर नि दिएको भएर यस्तो यस्तो मान्छेहरूले नराम्रो सोध्छन् त्यहाँबाट फेरि अब भित्र र बाहिर गर्दाखेरि कोरोनाले आउँछ भनेर यस्तो यस्तो कुराहरू गरेको उहाँले मलाई भेटेर सम्झाएको भए मलाई छुट्टै फिल हुन्थ्यो उहाँले त्यो गरिसकेपछि मेरो मनले के भन्यो भने भगवान् म एक्लो बाँचेर मैले त्यत्र धेरैले मलाई फोन गर्छन् धेरैको फोन आउँथ्यो खाना पाइएन भन्नुहुन्थ्यो त्यत्रोको मनमुटु म मार्दिनँ बरु यहाँ त 35 हेर्ने यत्र दिदीहरू हुनुहुन्छ होइन उहाँहरूले हेर्नुहुन्छ म चाहिँ बाहिरै म मरेछु भने नि मरौँ ल भनेर नमस्ते गरेर उहाँहरूलाई हजुरहरू गर्नुहोस् म चाहिँ भोलिदेखि बाहिरै म सेवा दिन्छु अब यहाँ त्यस्तो खाँचै पनि छैन मेरो अहिले होइन म बाहिरै सेवा दिन्छु भनेर म त्यसबाट बाहिर निस्केपछि बाहिरको बाहिरै भएर मैले यो छान स्टार्ट गरेको भनेपछि धेरै भोग्नु पऱ्यो तपाईँले मलाई यस्तो मान्छेहरूको वचन मैले धेरै सहेँ तपाईँलाई आफूलाई पनि कहिले कहिले लाग्थ्यो म यसरी हिँड्दाखेरि म मर्छु होला अथवा होइन अब चाहिँ बाहिर निस्किनुहुन्न त्यस्तो लाग्थ्यो कि लाग्दैन मलाई कहिले मलाई कोरोना लाग्छ मलाई अहिले नि कोरोना छ जस्तो कुनै लाग्दैन क्या मलाई त्यो खालको नेगेटिभ फिलै आउने मैले भने के नि कोरोना छ भने अब म त्यत्रो हिँडेँ हो मैले बाँदरलाई खुवाउँछु कानमै आउँछन् म यो बाँदरमा गएँ भने म स्वयम्भू गएँ भने पशुपति गएँ भने गाई बाछा कुकुरहरू म जताततै खुवाएर हिँड्छु मान्छेहरूलाई जहाँ जस्तोलाई पनि भेटेको छु होइन एयरपोर्टमा त्यत्रो धुमेर आउँथेँ जे लिएर गयो मैला छोप्थेँ त्यत्रो गर्दा पनि मलाई कहिले मलाई ओहो कोरोना लाग्छ कि यत्रोलाई छोएको छु कहिल्यै मलाई त्यो फिल भएन मलाई भएन आजसम्म मलाई त्यो कोरोना छ जस्तै फिल हुँदैन त्यसरी नै म अघि बढाएँ ओके अब चाहिँ तपाईँलाई के गर्न पाए चाहिँ मलाई अझै शान्त हुन्छ मैले अझै राम्रोसँग चाहिँ अगाडि बढ्न सक्छु मेरो मनको अर्को इच्छा भनेको चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई अब मेरो यही हो यो रिमा साइराम सेवा घर भनेर जुन मैले यो गरेँ यो त मैले जग्गा भाडामा लिएको छु मैले भाडा तिरेर 5 वर्ष चलाउन पाउँछु यो ठाउँमा कति तिर्नुपर्छ यसको भाडा 15,000 महिनाको 15,000 जग्गाको मात्रै यो सबै बनाएको आफैले भयो अब प्रत्येक महिना 15,000 भाडा तिरेर सधैँ यसरी लान सकिएला भन्ने पनि नहोला र 5 वर्ष पुगेपछि पक्कै जा भनेर घरबेटीले भन्ला जग्गा धनीले त्यतिखेरको अवस्थामा यो रिमा साइराम सेवा घर भनेको मेरो जिन्दगी यही आँगनमा नै मेरो अन्त्य हुन पाओस् भन्ने मेरो चाहना छ मलाई कुनै बिल्डिङ बनाएर मेरो घरमा मेरो परान जाओस् भन्ने मलाई लाग्दैन होइन म जति मेरो घर सम्पत्ति मेरो जति थियो छ त्यो आफ्नो ठाउँमा छ त्यो मलाई मतलब भएन तर मलाई चाहिँ सुख शान्ति भनेको आनन्द भनेको यिनै बुवा आमाहरूसँग यही छानामा हुन्छ भनेपछि मैले यो खालको छाना अब म नरहँदा पनि यस्ता छोराछोरी नानीहरू यसरी बच्चा लालाबाला लिएर बस गरेका छन् यिनलाई यही रिमा साइराम सेवा घरको कर्णधार बनाएर यिनीहरूले एकदम पक्कासँग भोलि आमा भएन भने नि हामी गर्छौँ नि त भन्ने ठान चाहिँ यिनीहरूलाई आधार बनाइदिएर मेरो ऊ गर्न पाएँ मलाई त्योभन्दा ठुलो केही छैन र यसलाई चाहिँ इस्टाब्लिस गराउनु छ जसरी हुन्छ ओके हुन्छ पक्कै पनि तपाईँले यो जसरी कोरोनाको कहरमा त यति धेरै गर्नुभएको छ भनेपछि अब पनि सबैको साथ सपोर्ट मिल्नेछ र तपाईँको आगामी दिनको प्रगतिहरू पनि हुँदै जानेछ भन्ने मैले आशा राखेको छु अन्तिममा छौँ दर्शकहरूलाई तपाईँको शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ शुभचिन्तकहरूलाई म रिमा सापकोटाको तर्फबाट धेरै धेरै नमस्कार रिमा साइराम सेवा घर परिवारको तर्फबाट नमस्कार र जो जतिले मलाई चिन्नुहुन्छ देखिरहनु भएको छ मेरो सेवालाई मलाई होइन मेरो सेवालाई मेरो कामलाई बुझ्नुभएको छ
सबैले देश विदेशबाट मलाई सकेको सहयोग र साथ पनि दिनुभएको छ हजुरहरुको साथ सपोर्ट र माया अनि आशीर्वादले नै आज म यो ठाउँसम्म यति धेरै यस्ता असहायहरुको एउटा सहारा एउटा टेक्ने लौरो बैशाखी बन्न सकेको छु भनी तपाईहरुको माया साथ सपोर्टको मलाई धेरै खाँचो छ आज त मैले 30 जनाको गरेछु मैले भोलि 100 जनालाई यो खालको खुशी यो खालको हाँसो र यो खालको एउटा सहारा दिएर मैले बचाउनु छ त्यसले गर्दा तपाईहरुको साथ सपोर्टको मलाई धेरै खाँचो छ साथ दिनु होला सपोर्ट गर्दिनु होला र भोलि आज रिमा साइरम सेवा घरमा तपाईहरुले देख्नु भएको दृश्य हिजोका दिनमा कस्तो थियो र आज कस्तो छ भोलि कस्तो हुनेछ यो कुराको सबै तपाईहरुकै साथ सपोर्टको खाँचो हो तपाईहरुकै सल्लाह सुझावको पनि खाँचो छ र मलाई साथ दिनु होला सपोर्ट गर्नु होला यस्ता बेसारा बुबा आमाहरुलाई पक्कै पनि म एक्लैले गर्छु भनेर केही पनि हुँदैन मैले त एउटा कदम मात्र उठाएको छु यसलाई पुश गरेर साथ दिएर बलियो बनाउने हजुरहरुले नै होला साथ दिनु होला भन्न चाहन्छु Thank you so much tamaiko yo hamro good tv ko ganga eti dherai malai ho pahile dekhi nai ekdamai sath dieko chhau dherai sahakari ma hamle dherai din dui ka sewa gareko chhau kasto amalai uthaera kati us bata liera aayau yesai gari timro pani sath pau ra good tv lai dherai dherai dhanyabad ra uttaruta pragati pani kamana bhanne chahanchu thank you so much